अहिले ए भन्थे बाबा तिमी विदेशबाट आएदेखि रातभरि कम्प्युटरमा हुन्छौ कोसँग कुरा गर्छौ हँ ए म त हाम्रै संस्था नमस्ते नेपालमा रमाइलो गर्दैछु होइन कस्तो संस्था हो रातभरि पनि नसुत्ने होइन ए भुन्टेकी आमा यो हाम्रै प्रवासी नेपाली दाजुभाइ दिदी बहिनीहरूको थकाइ मेटाउने सुख दुःख बिर्साउने सूचना आदान प्रदान गर्ने साझा चौतारी हो नि यो कार्यक्रममा त संसारभरि छरिएर बसेका धेरै नेपाली साथीहरूले भाग लिएर आफूसँग भएका प्रतिभा प्रस्तुत गर्न सकिन्छ नि त आफूसँग कुनै प्रतिभा छ भने अहिले स्काइपबाट कल गरेर रेडियोमा सुनाउन मिल्छ र घर परिवार आफ्ना आफन्तहरू साथीभाइहरूको केही सन्देश छ भने पनि सुनाउन मिल्छ फेरि त्यो पनि फ्रीमा ए हो र अनि कसरी भाग लिने नि कार्यक्रममा नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 एड गरेर कल गर्नुपर्छ अनि भाग लिन सकिन्छ ओहो त्यसो भए दुवै हातमा लड्डु भने चाहिँ प्रतिभा पनि राख्न पाइने मनोरञ्जन पनि लिन सकिने हो नि भुन्टेकी आमा त्यही भएर त म सधैँ सुन्छु नि तिमी पनि आऊ न सँगै सुनौ ए कार्यक्रम त धेरै राम्रो पो रहेछ बरु भन न कुन कुन दिन आउँछ यो ल सुन यो एक दिन मात्र कहाँ हो र हप्ताको सातै दिन आउँछ आइतबार सामूहिक बहस अन्तर्गत वाद विवाद वक्तित्व कला सोमबार सामान्य ज्ञान तथा गाउँ खाने कथाहरू मङ्गलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन बुधबार एकल गायन साँझ बिहिबार साहित्य विधा अन्तर्गत परदेशीका कलमहरू शुक्रबार हास्य विधा र शनिबार हाम्रै कार्यक्रम लोकदोहोरी बल्ल थाहा पाएँ भुन्टेका बा अब सधैँ सुन्ने गर्छु नछुटाइकन नमस्ते नेपालको दैनिक कार्यक्रम हरेक दिन इजरायलको समय बेलुका 9 बजेदेखि सुरु हुने गर्दछ थप जानकारीका लागि नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 एड गर्नुहोस् धन्यवाद नमस्ते नेपाल साझा चौतारी जितिँदैन अकालैमा मृत्यु निम्त्याए नि जितिँदैन अकालैमा मृत्यु निम्त्याए नि रितिँदैन चोट पीडा मृत्यु निम्त्याए नि सङ्घर्ष हो जीवन जिउनुपर्छ साहसको कि सङ्घर्ष हो जीवन जिउनुपर्छ साहसको कि पाउँदैन शान्ति मनले मृत्यु निम्त्याए नि पाउँदैन शान्ति मनले मृत्यु निम्त्याए नि हजुर दर्शन नमस्कार अनि न्यानो न्यानो सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोस् यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलको तेलबीबाट भने म हुँ तपाईँकै आत्मीय साथी सानु खतिवडा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको बहस कार्यक्रममा विभिन्न मुलुकबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आजको कार्यक्रममा सर्वप्रथम त म स्वागत गर्न चाहन्छु र www.radionamastenepal.com लगन गरेर आजको कार्यक्रम प्रत्यक्ष सुनेर मनोरञ्जन लिइरहनु हुने सम्पूर्ण श्रोता साथीहरूमा पनि सन्ध्याकालीन नमस्कार स्वीकार्नुहोस् यो सानोको तर्फबाट नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको लोगोमा रहेर हामीलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ वन्दना छेडाईजीले भने रेडियो प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ आज सरु खनाल हुनुहुन्छ सरु खनालजीले भने हामी छौँ कार्यक्रम बहसमा म सानुपतिवडा मेरो साथमा हुनुहुन्छ निर्मला ढङ्गालजी र आजको हाम्रो बहसको विषय रहेको छ आत्महत्याको घटनाहरू दिनानुदिन बढ्दै जानुको कारण के होला हजुरहरूको विचारमा यस्ता घटनाहरूलाई कसरी रोक्न सकिन्छ या न्यूनीकरण गर्न सकिन्छ हजुर यसै विषयमा रहेर आफ्नो विचार राख्नको लागि कार्यक्रममा उपस्थित मित्रहरूलाई 5-5 मिनटको समय दिइनेछ साथीहरूले आफ्नो विचार राख्दा समयको पनि ख्याल गरिदिनु होला भन्न चाहन्छौँ र केही कुरा जानकारी गराउन चाहन्छु मित्रहरू कहिलेकाहीँ हाम्रो माइक्रोफोन नचाहँदा नचाहँदै पनि अन भइदिन्छ प्लिज मित्रहरू आफ्नो माइक्रोफोन चेक गर्नुहोला भन्न चाहन्छु किनभने साथीहरूले सम्पूर्ण साथीहरूले हामीलाई साथ दिँदै आउनुभएको छ तर के गर्ने हामी पनि इन्टरनेटको कार्यक्रममा छौँ कहिलेकाहीँ नचाहेर पनि ओपन भइदिन्छ कहिलेकाहीँ चाहँदा पनि खोलिदिँदैन हेर्नुहोस् न के गर्ने हाम्रो हातमा छैन त्यसै कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु आफ्नो माइक्रोफोन बेला बेलामा चेक गर्दै गर्नुहोला भन्न चाहन्छु र कार्यक्रम इजरायली समय 9 बजेदेखि सुरु हुने हुन्छ हाम्रो कार्यक्रम भने यदि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ र आउन चाहनुहुन्छ भने हाम्रो स्काइप आइडीमा एड गर्न सक्नुहुनेछ र स्काइप आइडी रहेको छ namaste.nepal79 हजुर एड गरेर आउन सक्नुहुनेछ भने हाम्रो कार्यक्रम प्रत्यक्ष रेडियो मार्फत पनि प्रसारण हुन्छ मित्रहरू सुन्न सक्नुहुनेछ
भन्न चाहन्छु र म छु सानो खतिवडा इजरायलबाट भने प्राविधिकमा हुनुहुन्छ इजरायलबाटै र रेडियो प्रत्यक्ष प्रसारण पनि इजरायलबाटै हुँदैछ भने मेरो साथमा हुनुहुन्छ अर्को ध्रुवबाट मेरो मित्र हुनुहुन्छ हजुर नमस्कार तपाईँ सम्पूर्णलाई म निर्मला दङ्गालको यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट नमस्ते नेपालको स्काइप अनलाइन मार्फत पाइने सम्पूर्ण आदरणीय मित्रहरूलाई कार्यक्रम बहसमा हार्दिक स्वागत गर्न चाहन्छु हजुर आज आइतबार फेरि पनि कार्यक्रम बहसमा अर्को एउटा समसामयिक विषय लिएर उपस्थित भइसकेका छौँ मेरो सहयोगी मित्र सानु कतिवटाको साथमा म निर्मला दङ्गाल हुने हामीलाई प्राविधिकमा साथ दिइरहनु भएको छ वन्दना धेरैतिर सरुखनाथीले र साथीहरू हामीहरू आज एउटा समसामयिक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ त्यसैमाथि कुराकानी गर्दैछौँ र पक्का पनि यहाँ हामीलाई साथीले जानकारी गराइसक्नु भएको छ सानु कतिवटाजीले फेरि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु आत्महत्याको घटनाहरू दिनानुदिन बढ्दै जानुको कारण के होला र यस्ता घटनालाई कसरी नियन्त्रण गर्न सकिन्छ यही विषयमा हामीहरू साथीहरूको राय बुझ्नेछौँ र यहाँहरूको विचारहरू सुन्नेछौँ र हामी कुराकानी गर्नेछौँ यही विषयमा रहेर पक्का पनि साथीहरूले समयलाई एकदमै मध्यनजर राखेर कुराकानी गरिदिनु होला साथीहरूलाई पापा सुनेको समय दिएको छ तर माइक्रोफोन एकदमै युज गरेर साथीहरू सहयोग गर्नुहुनेछ अवश्य पनि भन्न चाहन्छु र www.radio नमस्ते नेपाल .com यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम बहस कार्यक्रम बहसमा धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ र अब म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु यहाँ धेरै साथीहरूको नाम म पहिले देखिसकेको छु सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु माया खनालाई मायाजी नमस्कार हजुर नमस्कार निर्मलाजी लगायत सम्पूर्ण नमस्ते नेपाल परिवारमा रहनुभएका साथीहरूलाई माया खनालको तर्फबाट हजुर नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद हजुर अनि यो आवाज कहाँबाट हजुर म हाल इजरायलबाट इजरायलबाट नै हो एकदमै स्वागत गर्न चाहन्छु फेरि पनि यहाँलाई कार्यक्रममा पहिलो कलर गरेर आउनुहुन्छ आज आइतबारको बताइमा रहेका छौँ हामीले बहसमा कुराकानी गर्न गइरहेका छौँ विषयवस्तु रहेको छ आजको आत्महत्याको घटनाहरू दिनानुदिन बढ्दै जानुको कारण के हो र यस्ता घटनालाई कसरी नियन्त्रण गर्न सकिन्छ होला यहाँको विचारमा कस्तो लाग्छ यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ मायाजी अब कार्यक्रम हजुर धेरै धेरै धन्यवाद निर्मलाजी लगायत सम्पूर्ण नमस्ते नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु र हजुरहरूले आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलबाट म मेरो जन्म घर त्रिशुले नुवाकोट र हजुर आजको हजुरहरूले राख्नुभएको यो आत्महत्यालाई कसरी रोक्न सकिन्छ र के कारणले आत्महत्या गर्न पुग्छन् भन्ने विषयलाई हजुरले विषयवस्तु बनाउनु भएको रहेछ हजुरहरूले मलाई धेरै खुसी लाग्यो र केही बोल्न मन लागेर म यहाँ हजुरहरू बिच आएकी छु र जीवन हाम्रो बाँच्नुपर्छ हाँसो रोकी रोकी जीवन हाम्रो बाँच्नुपर्छ हाँसो रोकी रोकी रुन परे रोकै साथी एक्लै साथी ठोकी हजुर र हामी सांसारिक भएपछि हरेक कुरा दुःख सुख पीडा एउटा हाम्रो जिन्दगी भनेको एउटा दुःखको सागर साथै खुसीको एउटा पहाड पनि हो र जहाँसम्म मेरो विचारमा लाग्छ आत्महत्याको कारणहरू भनेको धेरै नेपालमा आफ्नो पारिवारिक वातावरणको कारणले अथवा अब अहिलेको नयाँ भाइ बहिनी न्यू जेनेरेसनहरूको लागि जुन स्कुलको लेभलको कारणले हाम्रो सामाजिक कारणले धेरै कुरा कारणले आत्महत्यामा मान्छेहरूले धेरै अगाडि बढ्नुहुन्छ र त्यो गलत हो भन्न चाहन्छु र त्यसको लागि मरेर पक्कै पनि जितिँदैन हजुर मरेर जितिँदैन र बाँच्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ यसको लागि हामीले यसको रोकथाम कसरी गर्ने त भन्नु पर्दाखेरि सर्वप्रथम त हाम्रो अभिभावकको साथ चाहिन्छ हामीलाई र जस्तो सुकै परिस्थितिमा छोरा हुँ या छोरी हुँ कुनै पनि हालतमा दुःख र कष्ट कुनै पनि एकदम डिफिकल्ट समय उसँग छ भने आफ्नो परिवारले उहाँको साथ दिनुपर्छ र दोस्रो कुरा भनेको हाम्रो समाजमा जति पनि अहिलेको जुन कुरा काट्ने पक्षहरू छन् यसले गर्दा पनि आजको इन्टरनेटको सञ्जालमा त झनै भन्दा झनै बदनाम विकृतिहरू मान्छेहरूले दुनियाँबाट घुमाइरहेको छन् यस्तो प्रकृतिबाट हामीले पोजिटिभतिर लानुपर्छ र यसलाई नेगेटिभ तरिकाले लानु हुँदैन यसकोबाट पनि धेरै आत्महत्याको कारणहरू आइरहेका छन् र
मेन गरेर एसएलसी परीक्षाले पनि धेरै आत्महत्या ल्याइरहेको छ र यसको लागि हाम्रो समाज सर्वप्रथम हाम्रो अभिभावक त्यसपछि हाम्रो समाज त्यसपछि हाम्रो राष्ट्र र त्यसपछि भनेको हाम्रो यस्तै कार्यक्रम तपाईहरु तपाई हामी जस्तै एउटा एक अर्काको साथ पाएर साथीको साथ पाएर प्रवासमा रहेर पनि दुःख संघर्ष झेलेर पनि एउटा मिठो बोलीको साहसले हजुरले बोल्नु भएको एउटा मिठो बोली कुनै पनि हजुरले बोल्नु भएको मिठो बोली कोही मान्छेले त्यो बोलीलाई लिएर एउटा जिउने साहस गरेको हुन्छ भने हजुरहरुबाट सधैं यस्तै मिठास बोलीहरु भइरहोस् र यो आजको टपिकलाई धेरै धेरै मेरो मन छोएर मैले यहाँ बोलाएकी हो र यसको लागि समाज आफ्नो अभिभावक र हाम्रो देश राष्ट्र र हजुरहरू हामी मिलेर अगाडि बढ्यौँ भने पक्कै पनि यसको समाधान हुन्छ र हामीले गर्नु पनि पर्छ र यसमा न्यूनीकरण ल्याउनु पनि पर्छ हजुर हस् त यसो भन्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु सम्पूर्ण नमस्ते नेपाल टिममा रहनुभएका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ हुनुहुन्थ्यो माया खनालजी भन्दै हुनुहुन्थ्यो हाल इजरायलबाट यो आवाज दिँदै हुनुहुन्थ्यो निकै राम्रो विचार राख्नुभएको छ आजको विषयमा र गहन विचारको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु वास्तवमै भन्नुपर्दा आजभोलि एकदम इन्टरनेटको जमाना छ र एउटा इन्टरनेटले गलत तरिका पनि भइरहेको छ सही पनि भइरहेको छ जान्यो भने सही र नजान्दा गलत हुन्छ भन्छन् वास्तवमै हो र सामाजिक कारणले पनि हुनु भइसकेको छ भने अहिले एसएलसीको कारणले गर्दाखेरि पनि भाइ बहिनीहरूले निकै आत्महत्याको अगाडि बढाएको छन् भने एउटा प्रेममा परेर भनौँ न एउटा उमेरले गर्दा हो या के हो यस्तो अवस्थामा पनि धेरैको मृत्युहरू भइरहेको अवस्था छ टिनेजर भाइ बहिनीहरूले यसलाई चाहिँ हामीले रोक्न के गर्नु पर्ला भन्ने कुरा मायाजीले एकदम स्पष्ट रूपमा राखिसक्नु भएको छ न्यूनीकरण गर्नको लागि एउटा समाजले बुझिदिन आवश्यकता पर्छ भने परिवारमा पनि त्यत्तिकै दायित्व छ आफ्नो बच्चाहरूले के गर्दैछन् र कसो गर्दैछन् र सानो कुरा पायो भनेदेखि त्यसको त्यो सानो कुराको पछाडि होइन के भएको हो भनेर अलिकति समस्या बुझ्न लागेर त्यो समस्यालाई चाहिँ सहज बनाइदिनु भने अवश्य पनि मृत्यु आत्महत्या हुनबाट रोक्न सक्नुहुन्छ भन्ने जुन कुराहरू गर्नुभएको छ यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र समय धेरै नलिकन म साथीहरूलाई समय दिन चाहन्छु यहाँ धेरै साथीहरू तयारीका साथमा आइसक्नु भएको छ अब पनि यहाँ मैले नाम देखिसकेको छु सरु श्रेष्ठ भनेर हजुर सरुजी नमस्कार नमस्कार अनि सन्ध्याकालीन अभिवादन सम्पूर्ण जति पनि नमस् नेपाल रेडियो नमस्ते नेपालको चौतारी कार्यक्रममा उपस्थित हुनुभएको छ र www.radionamastenepal.com लगइन गरेर सुनेर रहनु भएको छ विभिन्न देश विदेश प्रदेशमा उहाँहरू सम्पूर्णलाई फेरि पनि पूर्ण नमस्कार म श्रेष्ठ सौर गिबाडाउन्स हाइफा इजरायलबाट यो आवाज दिइरहेको छु यो समयमा यहाँले एकदम मिठो तरिकाबाट आफ्नो प्रस्तुति राखिसक्नु भएको छ परिचय दिइसक्नु भएको छ सरुजी आज हामी छौँ बहस कार्यक्रममा यहाँ पनि तम तयार भएर आउनुभएको छ आफ्ना गहन विचारहरू राख्नको लागि यहाँलाई विषय त गतै छ भने अब भने समय हजुरको अगाडि बढ्न सक्नुहुन्छ सरुजी हजुर धन्यवाद सर्वप्रथम त रेडियो नमस्ते नेपाल टिमलाई आफ्नो विचारहरू राख्नु पाएको छु आज मैले र साँच्ची नै आज अस्त व्यस्त दुनियाँ छ सबैजना आफ्नो आफ्नो काम व्यस्ततामा बिजी हुन्छ र विभिन्न प्रविधिको विकास र विकृति पनि त्यतिकै फैलिरहेको हामीले पाइन्छ र मलाई यस्तो लाग्छ आफ्नो विचारमा यसरी राख्न जीवन भनेको प्राकृतिकको अनुपम उपहार र भगवान्को वरदान हो बुझ्यो भने जीवन अति नै अमूल्य र महत्त्वपूर्ण छ मानिसहरू एक छिन भए पनि बढी बाँच्न चाहन्छ र भोलिको संसार हेर्न चाहन्छ सबैलाई चाहना हुन्छ र कतिपय मानिसहरू भित्र विभिन्न कारणले गर्दा आत्महत्याको बाटो अप्नाएर अकालमै अमूल्य जीवनलाई मृत्यु वरण गरेको समाचारहरू हामीले सुन्न पाइन्छ र हाम्रो गाउँघरमा पनि यस्तो घटनाहरूलाई हुने गरेको छ यस्तो घटनाहरू हाम्रो राष्ट्रिय समस्याको रूपमा नै सिर्जना भइरहेको छ र वास्तवमा यो संवेदनशील हो र किन यस्तो भइरहेको छ भनेर आज मैले केही रिसर्चहरू गरेको थिएँ र मैले रिसर्चमा मैले यसरी पाएको छु कि आज पहिलो कुरा त व्यक्तिले किन
किना आत्महत्या गर्छ भन्ने कारण पहिलो कुरा भनेको मानसिक तनाव बढी र मानसिक तनावको कारण नै हुन्छ मेन रिजन भनेको त्यो मानसिक तनाव के कारणले हुन्छ रिलेसनशिपमा धोका र विभिन्न बिजनेसहरूमा असफलता भएका व्यक्तिहरूले अहिलेसम्म मैले जति पनि रिसर्चमा यो पाएँ कि बिजनेसमा असफल भएर आत्महत्या गरेको विभिन्न रिलेसनसिपमा धोका पाएर पारिवारिक समस्या कसैको साथ नहुनाले र स्टुडेन्टहरूमा असफलता पाउनाले यानि कि फेल हुनाले ब्याङ्कको लोनहरू तिर्न नसकेका व्यक्तिहरूले पनि सुसाइड गरेको पाइन्छ र विभिन्न क्राइम र विशेष गरेर रेपिडिटहरू धेरै सुसाइड गरेको पाइन्छ यो कारणहरू सबै यो कारणहरूले गर्दाखेरि एउटा मानिसमा आत्मविश्वास चाहिँ यसमा एकदमै कम भएर जान्छ र आत्मविश्वास पुरै नष्ट भएर जान्छ मानिसमा र मानिसले केही सोच्न नसक्ने स्थितिमा पुग्न सक्छ यो विभिन्न घटनाहरू अब जागृति मानसिक तनाव भएको कारणले र पछि गएर आत्मविश्वास भनेको हामीलाई जीवनलाई अगाडि बढाउने एउटा हाम्रो तत्त्व हुन्छ हामीभित्र त्यो नै नष्ट भएपछि मानिसहरूले आत्महत्यालाई अपनाउँछ र अकाल जीवन अमूल्य जीवनलाई गुमाइरहेको पाइन्छ र यो किन हुन्छ भने हामी अलिक तर फर जीवनमा हामीले होइन देखा सिकी पनि हाम्रो समाजमा बढिरहेको छ त्यस कारणले त्यो पनि विभिन्न त्यो भएको कारण हाम्रोमा नकारात्मक प्रभाव पर्न जान्छ रिलेसनसिपहरूको कुरा गर्नुपर्दा अब हामीले कोही चिनेको हुँदैन जान्ने अहिले सोसियल नेटवर्कको कारणले हामीले एकदम सोसियल नेटवर्कको कारणले अब विभिन्न ठाउँका व्यक्तिहरू चित परिचित हुन्छ र हामीले नजानेको चिनेकोमा चाहिँ कतिले क्राइम पनि गरेर अब त्यो क्राइममा फँसेर पनि कतिले अब सुसाइड गरेको पाइन्छ होइन अब पाइन्छ र बिजनेसमा अब अहिले एकदमै अब बिजनेस भन्नाले नेपालको परिवेशमा हेर्दाखेरि अहिले राजनीतिक गडबडीको कारणले पनि अब बिजनेसहरू राम्रो भइरहेको छैन त्यो भएको कारणले पनि अब कतिपय त्यस्तो घटनाहरू घटिरहेको पाइन्छ स्टुडेन्टहरूमा चाहिँ के हुन्छ भने हामी अहिले विदेशी क्रम एकदमै बढेको छ र विदेशी क्रममा हामी आफ्नो नानीहरूलाई अर्को घरमा छोडेर राखेर आउने र नानीहरूलाई होस्टेल राखिदिने त्यो पनि बढिरहेको छ त्यो कारणले नानीहरूमा के हुन्छ भने जब त्यो नानीहरू जब ठुलो भइरहेको क्रममा आफ्नो आमा बाबाको ममता पाएको हुँदैन अरूको डर भरमा चाहिँ अब नानीहरूले त्यो विकास भइरहेको हुन्छ नानीहरू ठुलो भइरहेको हुन्छ त्यो कारणले नानीहरूमा एउटा मनभित्र डर रहेको हुन्छ र अहिले जति पनि स्टुडेन्टहरू फेल हुन्छ सडनली उनीहरू केही सोच्ने र लाइफलाई स्ट्रङली भएको हुँदैन त्यस्तो व्यक्तिहरू त्यस्तो नानीहरू त्यो कारणले सडनली उनीहरूले सुसाइड गर्छ त्यो स्टुडेन्टहरूको केसमा चाहिँ यो भेटिएको छ र लक्षण भन्नुपर्दाखेरि के हुन्छ भने कुनै पनि व्यक्तिले सुसाइड गर्नु अगाडिको लक्षणहरू एकान्तमा बस्ने अरूसँग बोल्न नमन पराउने र एकदम राम्रै कुरा गर्दाखेरि झर्किने बोल्ने त्यस्तो खालको लक्षणहरू होइन तपाईँहरूले पनि तपाईँहरूको समाजमा पनि त्यस्तो देख्नुभयो भने चाहिँ मेबी त्यो व्यक्तिले गएर पछि गएर सुसाइड गर्न सक्छ भनेर बुझ्नु होला र तपाईँहरूले अलिकति उहाँहरूलाई प्रोत्साहन दिनु अलिकति एउटा हाम्रो एउटा टपिक छ सेल्फ कन्फिडेन्स भन्ने सेल्फ कन्फिडेन्स भनेको चाहिँ के हो भनेर सबैले जान्न जरुरत छ किनकि अहिलेको जमानामा होइन अहिले कसैको साथ हुँदैन अस्ताव्यस्तको समय छ भने सेल्फ कन्फिडेन्स भनेको आत्मविश्वास कसरी बढाउने र आत्मविश्वास हुन कतिको जरुरत छ हाम्रो लाइफमा भन्ने कुरा हामीले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ र विभिन्न हाम्रो कार्यक्रमहरू पनि रहे कार्यक्रमहरू मार्फत पनि हामीले त्यस्तो जान्न बुझ्न सकिन्छौँ होइन अनि विभिन्न किताबहरू पनि पाउँछ हामीले जीवन उपयोगी त्यस्तो विभिन्न किताबहरू पढ्ने आफूलाई अलिकति व्यस्त राख्ने चाहिने कुरामा यति नै म भन्न चाहन्छु र अन्तिममा के भन्न चाहन्छु भने मानिसहरू जन्मिँदाखेरि रुँदै आएका हुन्छन् भने अन्तिम संसार छोडेर जाने बेलामा सबैले रुवाउँदै जान्छन् दुई पलको जिन्दगी सबैसँग बाँचुन्जेलसम्म हाँसेर बोलिदिनु होला रुख नबोलिदिनु होला तपाईँहरूको एक वचनले पनि कसै धेरै मान्छेलाई प्रभाव पर्छ र नकारात्मक सोच सिर्जना हुने गर्छ यस्तो कसैलाई पनि हुन नदिनु होला भन्दै यो समयबाट चाहिँ म छुट्न चाहन्छु एकदमै उत्तम विचार यहाँको सरजी एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई आफ्नो एकदमै छोटो मिठो विचार राखिदिनु भएकोमा र सरजी अहिले यहाँबाट बिदा चाहन्छु हस्त धन्यवाद तपाईँ हजुर यहाँ हुनुहुन्थ्यो हजुर सरु श्रेष्ठजी इजरायलबाट हुँदै हुनुहुन्थ्यो
सर्वप्रथम त कुनै पनि देश कुनै पनि संसारमा चाहिँ आत्महत्या नहुने काही पनि छैन चाहे पनि छ हैन यो चाहिँ कहिले पनि पूर्ण रूपमा चाहिँ समाप्त हुँदैन नै हैन मान्छेहरुको हरेक किसिमको सोच हुन्छ हरेक त्यो दिमाग हुन्छ काही न काही कोही असफलता त्यो बाटोतिर जान्छन् ती मान्छेहरुलाई अनेक किसिमको सोचाइहरुबाट त्यो त्यस्तो हुन आउँछ र सबैभन्दा धेरै त सायद तपाईँले थाहा नै होला जापान जाँदै आत्महत्या गर्नको लागि सरकारले ठाउँ पनि बनाइदिएको छ हैन यो पनि सुन्नमा देश हामीले चाहिँ सुन्नमा न्युजहरुमा हैन यस्तो कुराहरु पाएको छौँ आत्महत्या अब कस्तो हुन्छ भने मेरो आफ्नो विचारमा चाहिँ आत्महत्या त अब एउटा डिप्रेसन होइन डिप्रेसन भएर पनि मान्छेले आत्महत्या गर्छ डिप्रेसन के कारणले हुन्छ होइन तर भनौँ त डिप्रेसन के कारण छ जस्तो कस्तो हुन्छ भने संसारमा टेन्सन एउटा मान्छेलाई टेन्सन टेन्सन नहुने मान्छेको होइन राजादेखि रजोरसम्म टेन्सनै टेन्सन हुन्छ पदलाई टेन्सन हुन्छ त्यसो भने के हुन्छ भने यो मान्छेको के चाहिँ 100 मा 7-8% मान्छे व्यक्तिहरूमा के हुन्छ भने एउटा यो हाम्रो जुन एउटा तन्तु हुन्छ नि मनस्थिति एउटा त्यहाँ चाहिँ एउटा सूचना तथा प्रभाव गर्ने एउटा तन्तु हुन्छ अरे होइन त्यो तन्तुले जब मान्छेको काम गर्न त्यो मान्छे डिप्रेसनतिर लाग्छ होइन डिप्रेसन हुन्छ भने थाहा हुन्छ अरे होइन र यस्तो खालको मान्छेहरू डिप्रेसन भएको मान्छेहरूलाई के हुन्छ भने जिन्दगीको देखि हार खाएको होइन आत्महत्या गरौँ मरौँ म यो संसारमा बाँचेर मलाई केही छैन यस्तो खालको मान्छे सोचाइ हुन्छ अरे त्यो सोचाइ अब त्यस्तो खालको मान्छे जब त्यो एउटा हुन्छ त्यस्तोलाई सिम्टम दिन थाल्छ होइन जस्तै एउटा यो पागलको भन्छ नि होइन डिप्रेसन यो पहिले पहिले क्लबसिनहरूमा कराउने रुने एक गोरो बस्ने एक्लै बस्ने घरमा होइन नबोल्दै नबोल्ने यस्तो खालको जब त्यो सिम्टमहरू देखा त्यस्तो मान्छेहरू चाहिँ त्यस्तो थाहा पायो भनेदेखि तुरन्त होइन मेडिकल केयरमा साइकेट्रिक डिपार्टमेन्ट लानु राम्रो हुन्छ त्यसलाई एक दुई महिना त्यहाँ साइकेट्रिक डिपार्टमेन्ट राखियो भनेदेखि त्यो निको हुन्छ अवश्य पनि होइन त्यस्तो धेरै गाउँ समाजमा भइरहेका छन् होइन र एउटा कुरो कस्तो हुन्छ भने मान्छेको एउटा प्यासन भन्छ नि जस्तो कोही व्यक्ति हामी के छ भने हामी गाड्छौँ होइन अब हाम्रो पालामा के छ भने टुप्पी बाँधेर पढाउनु पर्छ होमवर्क दिनु पर्छ अहिले चाहिँ के भन्छ भने यो मानव अधिकारले पनि भन्छ कि विद्यार्थीलाई होमवर्क दिनु चाहिँ धेरै यो पनि एउटा सजाय भनिरहेको छ होइन यो पनि कुराहरू उठिरहेको छ होमवर्क दिनु पनि धेरै सजाय के विद्यार्थीहरू आउँछ 4 क्लास 5 क्लास दिन्छ 18 वटा 19 वटा बुक हुन्छ त्यो बुक बोक्ने पनि उसलाई समस्या हुन्छ नि आएर पुरा होमवर्क दिन्छ त्यो पनि अहिले एउटा चाहिँ सजाय जस्तो भइरहेको छ यो पनि विरोधहरू मानव अधिकारवादीहरू चाहिँ विरोधहरू पनि भइरहेको छ होइन र यसले गर्दा अभिभावकलाई पनि टेन्सन भइरहेको छ भन्छ होइन पढ्नुपर्छ नपढ्नु होइन पढ्नु तर विद्यार्थीले के चाहन्छ स्टुडेन्टहरूले के चाहन्छ जस्तै एउटा उदाहरण दिन्छु भारतको सङ्गीतकार वरिष्ठ शङ्कर महादेव ऊ भनेको एउटा कम्प्युटर इन्जिनियर हो तर उसले कम्प्युटर इन्जिनियर पेसालाई छोडेर पनि उसले सङ्गीततिर लागेको नि अहिले ऊ एउटा वर्ल्डको टप सङ्गीतकार होइन एउटा गायककार हुन्छ मान्छेको एउटा जुन पेसन हुन्छ त्यो पेसनलाई गर्न चाहिँ एउटा गार्जनहरूले चाहिँ एउटा दिनुपर्छ क्या बच्चालाई त चाहिँ भाइ डक्टरै पढ्नुपर्छ भने डक्टर हुनै पर्छ होइन एउटा भनिन्छ नि त्यो भन्छ होइन कहिले इन्जिनियर हुनैपर्छ एउटा सोध्या हुन्छ नि ठुलो व्यक्ति बनाउनु के भने डक्टर इन्जिनियर पाइलट यस्तो कम्पिटिसन कुनै पनि बनाउनु भनेर एक करोड फर्स गऱ्यो भने पनि कोही स्टुडेन्टहरू के चाहना छ बा त्यसले चाहिँ एउटा सङ्गीततिर चाहना गर्ने हो बा त्यसले एउटा डान्सिङतिर हो बा त्यसले कृषितिर दिनु कृषि सम्बन्धी एउटा विज्ञ गर्छु भन्ने हुन्छ होइन मान्छेको हरेक आफ्नो इच्छा चाहनालाई चाहिँ
त्यो साइडमा चाहिँ लाग्नको लागि एडिट गर्नुपर्छ र गार्डनले होइन मेरो त्यो एउटा मनाइ होइन यो प्रेस भयो भनेदेखि चाहिँ त्यो हो अनि अर्को कुरो भनेको त अब यहाँभन्दा मभन्दा अगाडिको मित्रहरूले पनि भनिसक्नु भयो होइन आत्महत्या गर्नुको लागि एउटा हुन्छ नि अहिलेको यो जुन अब केटा र केटी बिचको लभमा होइन त्यो अब ट्रेजेडिक गर्ने लभ एक साइड वान साइड जाने कोही भने कोही डिप्रेसन हुन्छ नि डिप्रेसनको एक कुरो तरिकाले लभ गर्ने केटीले वास्ता नगर्ने कोही केटी चाहिँ अब एक कुरो तरिकाले केटापट्टि आकर्षण गर्ने केटाले वास्ता नगर्ने त्यस्ता खालको हरेक कुराहरू यस्तो हुन्छ होइन र त्यस्ताहरूलाई चाहिँ अलिकति कस्तो हुन्छ भने हरेक कुराहरूमा चाहिँ मान्छेले कस्तो भने एक कुरो पनि नलाग्ने होइन र कोही मान्छेहरू त्यस्तो खालको देख्थ्यो भने त्यस्तो खालको परिवारमा कोही अन्य सदस्यहरू चाहिँ विचार गर्नुपर्छ कि कस्तो खालको चाहिँ एक्टिभिटी हुँदैछ होइन सही एक्टिभिटी नत्र भने त्यो साहित्यसम्म मेन कुरो त्यो हो र आफ्नो सन्ततिहरू आफ्नो हामी बालबालिका छोराछोरीहरू जुन पढेछन् जुन त्यसलाई चाहिँ फोर्स नगर्ने त यो साइडमा चाहिँ राख्नै पर्छ है भनेर चाहिँ फोर्स नगर्ने होइन उसलाई जुन इच्छा छ त्यो रुचि चाहिँ गरिरहेको दिनुपर्छ र भन्न चाहिँ म होइन यो यति भयो भने चाहिँ अलिकति अब जस आत्महत्याबाट चाहिँ अलिकति कमी नै हुन्छ होइन पूर्ण रूपमा चाहिँ हुँदै हुँदैन कहिले पनि होइन पूर्ण रूपमा चाहिँ कहीँ पनि कहिले पनि हुँदैन र जस न्यूनीकरण हुन्छ होइन मेरो त्यति भन्दै म सानो दुई शब्द यही समाप्त गर्दै हजुरले कार्यक्रम अगाडि बढ्नु धन्यवाद हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु राजगिरीजी हुनुहुन्छ यहाँ र यहाँले पनि एकदम राम्रो विचार राख्नुभएको छ गहन विचार राख्नुभएको छ राजगिरीजी अवश्य पनि हो हाम्रो सामाजिक अनि हाम्रो एउटा पारिवारिक कारणबाट पनि हुन्छ भने अहिलेको अवस्थामा एउटा बच्चालाई लादिएको जस्तो भएको छ जुन बच्चाहरू एउटा प्राइभेट बोर्डिङ स्कुलमा पढ्न जान्छन् भने उनीहरूले बोक्न नसक्ने उनीहरूको शरीरभन्दा पनि गरुङ्गो कि बुकहरू बोकेर जाने आउने गर्नुपर्छ त्यो पनि भएको छ भन्नुभएको छ अलिकति समस्या त्यसमा पनि आएको छ भने सबै कुराहरूलाई गार्जेनले पनि हेर्न पऱ्यो सबैतिरबाट हेर्नुपर्छ सामाजिक तरिकाबाट पनि भन्ने जुन कुराहरू राख्नुभएको छ निकै राम्रो विचार राख्नुभएको छ भने यहाँलाई म धेरै धन्यवाद दिँदै यहाँबाट छुट्न पनि चाहन्छु हजुर साथीहरू धेरै मित्रहरू हुनुहुन्छ तपाईँ www.radionamaste.nepal.com लगन गरेर सुन्दै हुनुहुन्छ भने अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम बहस हामी बहसमा छौँ म सानो खतिवडा भने मेरो साथमा हुनुहुन्छ निर्मला धनगालजी हजुर हाल इजरायलबाट भने प्राविधिक अपरेटरमा रहेर साथीले हुन्छ वन्दना सेडाईजीले भने हाम्रो प्रत्यक्ष रेडियो प्रत्यक्ष गर्दै हुनुहुन्छ सरु खनालजी अनि तपाईँ यहाँ प्रत्यक्ष आउनुभएको छ बहस गर्नको लागि हजुर सम्पूर्णलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु नाम परेको छ हरितामान भनेर तर मैले एकैछिन यहाँलाई रोक्न चाहेँ किनभने हामीलाई एकजना मित्रले एकदम हतारमा छु भनेर खबर गर्नुभएको छ जसको समस्या छ उहाँलाई हामीले समस्या बुझ्ने गरेका छौँ मित्रहरू हरिजी हजुरसँग मैले एकैछिन हजुरलाई होल्डमा राख्न चाहन्छु र भने अब भने म इन्दिरा केसीजीलाई म स्वागत गर्न चाहन्छु हेलो इन्दिराजी नमस्कार जीवन हाम्रो सङ्घर्ष हो जिउन छोड्नुहुन्न जीवन हाम्रो सङ्घर्ष हो जिउन छोड्नुहुन्न साहस गरी अघि बढौँ अकालैमा मर्न खोज्नुहुन्न साहस गरी अघि बढौँ अकालैमा मर्न खोज्नुहुन्न हजुर नमस्कार सानुजी एकदमै राम्रो मर्न हुन्न आउँदा आउँदै एकदम मिठो भन्नुभएको छ जीवन सङ्घर्ष हो जिउन सक्नुपर्छ हजुर यो मिठो आवाज कहाँबाट गुन्जाउँदै हुनुहुन्छ इन्दिराजी हजुरले छोटो मिठो आफ्नो परिचय दिनुहोस् न हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु सानो खतिरा ज्यू यस कार्यक्रमका सञ्चालिका र निर्मला दङ्गाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मेरो आवाज सुन्दै हुनुहुन्छ इजरायलको टेलिभिजनबाट पनि मेरो घर नेपाल काठमाडौँ हजुर इजरायलबाट आवाज भुन्जाउँदै हुनुहुन्छ हजुरलाई सर्वप्रथम त कार्यक्रममा स्वागत गर्न चाहन्छु र आजको हाम्रो बहसको विषय त हजुरलाई अवगतै छ होइन त हजुर एकदमै मलाई अवगतै छ हजुर हजुर अवगतै छ भने हजुरलाई नै म समय दिन चाहन्छु इन्दिराजी हजुरले समय दिनुहोस् र हजुर अगाडि बढ्नुहोला हजुर धन्यवाद नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी आजका सञ्चालिकाज्यू धोय र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका यस बहस कार्य बहस प्रोग्राममा उपस्थित हुनुभएका विभिन्न देश तथा विदेशबाट मेरा मित्रहरूमा पनि इन्दिरा केसीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार भने www.radio नमस्ते नेपाल सुनेर बस्नुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म इन्दिरा केसीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु र यहाँ मेरो नामभन्दा अगाडि हरि तामाङजीको नाम आएको थियो उहाँलाई म सरी पनि भन्न चाहन्छु किनभने मेरो यस पछाडि टाइम अलिकति अभाव भइएको पनि मैले महसुस गरेको छु र मैले टाइम आएको थिएँ यसको लागि सो सरी भन्न चाहन्छु
आजको विषय मलाई एकदमै भतलाग्दो अनि त्यस पछाडि एकदमै यसमा चाहिँ दुई चार शब्द बोल्न पनि मन लाग्यो. एउटा मार्मिक घटनालाई लिएर चाहिँ हाम्रो नमस्ते नेपालले यो टपिक राखेको छ. यसको बारेमा बोल्नु पर्दाखेरि मभन्दा अगाडि बोल्नुहुने उपभोक्ता मित्रहरूले पनि राम्रो कुराहरू उठाउनु भएको छ, तर पनि मैले मेरो आफ्नो भ्यू म आफ्नो तरिकाले राख्न चाहन्छु. हालसम्म यो सुसाइड हुने प्रक्रिया किन भइरहेको छ र यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने खालको कुराहरू उठेको छ. र मेरो विचारमा जहाँसम्म लाग्छ हाम्रो तराई क्षेत्रहरूमा चाहिँ यो आत्महत्या एकदमै बढिरहेको छ. किन त भन्दाखेरि